सोल्यानको कपुरबोट गाउँपालिकामा विवाह गर्नका लागि तेह्र जोडीले ओडा कार्यालयबाट सिफारिस लिएका छन् विवाह गर्नु पूर्व ओडाको सिफारिस अनिवार्य लिनुपर्ने ओडाको नियम अनुसार तेह्र जोडीले विवाहका लागि सिफारिस लिएका हुन् गाउँ कार्यपालिकाले विवाह गर्नु पूर्व ओडाको सिफारिस अनिवार्य लिनुपर्ने नियम बनाएपछि फागुन पन्ध्र गतेदेखि यो नियम लागू भएको थियो विवाह गर्ने जोडीले नागरिकता वा जन्म दर्ता लिएर ओडा कार्यालयमा आएपछि गाउँपालिकाले सिफारिस उपलब्ध गराउने गरेको छ गाउँपालिका भित्र बाल विवाहलाई रोक्ने उद्देश्यले उमेर पुगेर विवाह गर्दा पनि ओडा कार्यालयको सिफारिस अनिवार्य गरिएको गाउँपालिकाले बताएको छ हालसम्म गाउँपालिका भरिबाट तेह्र जोडीले विवाहको सिफारिस लिएको र छवटा बाल विवाह रोकिएको जनाइएको छ